सहरदेखि सुदूरसम्म जहाँ जुनसुकै बेला घटना दुर्घटना मात्र होइन, नागरिकका हरेक समस्यामा हामी उपस्थित हुन्छौँ र देखाउँछौँ जस्ताको जस्तै। कार्यक्रम अन द स्पोट। कार्यक्रम अन द स्पोटमा आज रौतहटबाट म बालविक्रम कार्की उपस्थित भएको छु। अहिले विश्वभर नै कोरोना भाइरसको महामारी फैलिएको छ। विश्वका प्राय सबै देशहरू यस भाइरसबाट प्रभावित भइसकेका छन्। अहिलेसम्म यस भाइरसको कुनै पनि औषधि वा भ्याक्सिन पत्ता लागेको अवस्था छैन। जति पनि सङ्क्रमितहरू हुनुहुन्छ उहाँहरूलाई लक्षणको आधारमा औषधि दिएर उपचार गरिने गरेको छ। नेपालमा पनि कोरोना सङ्क्रमितको सङ्ख्या दिनानुदिन बढिरहेको अवस्था छ र जति पनि कोरोना सङ्क्रमितहरू उपचार गर्ने अस्पतालहरू छन्, आइसोलेसनहरू छन्, त्यहाँ पनि लक्षणकै आधारमा औषधि दिएर बिरामीहरूलाई निको पारिने गरेको हामीले सुन्न पाएका छौँ। र विशेष गरी जो सङ्क्रमितहरू हुनुहुन्छ उहाँहरूलाई आयुर्वेदिक औषधि दिएर पनि निको पारिएको भन्ने सुन्नु भएको छ। विशेष गरी गुर्जो लगायतका विभिन्न जडीबुटीहरूको चर्चा पनि चलिरहेको छ। हाम्रो प्रधानमन्त्रीले पनि बेला बेलामा भन्नुहुन्छ कि हामीले आयुर्वेदलाई चाहिँ अगाडि बढाउनुपर्छ, आयुर्वेदलाई प्रोत्साहन दिनुपर्छ र हाम्रो हरेक जडीबुटी नेपालमै छ र यसलाई प्रोत्साहन दिनुपर्छ भनेर उहाँले पनि बारम्बार भनिरहनु भएको छ। र यसै सिलसिलामा हामी अहिले जिल्ला आयुर्वेद केन्द्र रौतहटमा आइपुगेका छौँ र जुन आयुर्वेदिक रौतहट केन्द्र रहेको छ यसले चाहिँ यो कोरोना महामारीको बेला जिल्लामा के कस्तो सेवा सुविधाहरू प्रदान गरिरहेको छ, त्यसैगरी हाम्रो इम्युन सिस्टम रोग प्रतिरोधात्मक क्षमता बढाउन के गर्नुपर्छ लगायतका विभिन्न विषयहरूमा आज हामी अन द स्पोटमा कुराकानी गर्छौँ। यतिखेर मसँग हुनुहुन्छ विनय कुमार झा, वरिष्ठ कविराजी हुनुहुन्छ र उहाँले विभिन्न आइसोलेसन क्वारेन्टाइनहरूमा गएर योगासनहरू, त्यहाँ बस्नेहरूलाई योगासनहरू पनि सिकाइरहनु भएको छ र विभिन्न जडीबुटीहरू पनि दिइरहनु भएको छ। यसमा प्रत्यक्ष रूपमा उहाँ र उहाँ लगायतका टिम पनि लागिरहनु भएको छ। यसै विषयमा रहेर हामी कुराकानी गर्छौँ। स्वागत छ हाम्रो। धन्यवाद। जब तपाईँ क्वारेन्टिनमा पुग्नुहुन्छ त्यो क्वारेन्टिनमा बस्नेहरूको मानसिक अवस्था कस्तो पाउनुहुन्छ? त्यहाँ हामी जब क्वारेन्टाइनमा पुग्दाखेरि त्यहाँका एकदम बढी जुन बसिराख्नु भएको छ उहाँहरूको अलिक त्रास अनि भएको र त्रासको वातावरण बढेको छ। उहाँहरू यी सबै त्यसमा उहाँहरूको के कन्सेप्ट हुन्छ भने यसमा आयो त हामीले कोरोना लागिसकेको छ कि त्यस्तो फिल भएर उहाँहरू डराएर बसिराख्नुहुन्छ। जाँदाखेरि त्यस्तै हुन्छ। त्यसपछि हामी त्यहाँ पुग्छौँ र त्यो हाम्रो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रबाट तिमीले चाहिँ आयुर्वेदसँग विज्ञान भन्यो, योग सम्बन्धीको ज्ञान दिएपछि सबभन्दा पहिला उहाँको आत्मालाई, मनलाई यो कोरोनाको बारेमा हामी चाहिँ भन्छौँ यस्तो किसिमको बिरामी हो, यो यसरी सर्छ, यस्तो यस्तो किसिमको एजमा बढी लाग्छ, त्यस किसिमले तपाईँहरू चाहिँ युवा हुनुहुन्छ, यो मृत्यु पावर जस्तो कम हुन्छ, त्यसमा चाहिँ बढी चाहिँ प्रभावित गर्छ त्यस्ता बिरामी व्यक्तिलाई। त्यसको बारेमा हामी चाहिँ त्यो त्यहाँ पुगेर क्वारेन्टाइनमा यस्तो किसिमको चाहिँ जानकारी हामी सबैले उहाँ गराउँछौँ र त्यो गराइसकेपछि हाम्रो योग प्रशिक्षक पनि हुन्छ। यस्तो यस्तो किसिमको यो रोग लाग्यो भने यस्तो किसिमका चाहिँ विभिन्न किसिमका योग प्राणायामहरू चाहिँ हामी चाहिँ त्यहाँ आफ्नो अलिक गराएर उहाँहरूले पनि गर्न लगाएर हामी चाहिँ त्यहाँ कार्यक्रम सञ्चालन गर्छौँ र त्यहाँ गरिसकेपछि पनि अर्कोतिर हाम्रो हुन्छ जुन जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रबाट जुन हाम्रो स्थानीय स्रोतमा पाइएको जडीबुटीहरू छ त्यो जडीबुटीको जस्तै क्वाड भन्छ पानीमा 3-4वटा जडीबुटी जस्तै गुर्जो भयो भएको छ, त्यो जो गुर्जोको बारेमा जानकारी हामी दिन्छौँ। यो सबभन्दा राम्रो गुर्जो कहाँको हुन्छ त्यसको पनि जस्तै भनौँ सबभन्दा राम्रो त्यो निमको वृक्षमा चाहिँ गएको त्यसले चाहिँ यो गुर्जोको के स्वभाव छ भने जुन वृक्षमा जुन त्यसै किसिमको स्वाद बढिनेछ। निम त धेरै हाम्रो मेडिसिनल रूपमा धेरै राम्रो काम गर्छ। त्यो सबै मेडिसिनको ग्रामको साथसाथै हामी चाहिँ गुर्जो भयो, अदुवा भयो, होइन हजुरको अलिकति ज्वानो भयो, मरिच भयो, 2-3वटा चाहिँ हामी दालचिनी भयो, के अरे दालचिनी भयो, अलिकति ल्वाङ भयो, सुकुमेर भयो, तुलसीको पत्ता भयो, यो सबै मिश्रण गरेर हामी चाहिँ त्यहाँ उनीहरूको मेस हुन्छ त्यो हामी चाहिँ पकाएर चाहिँ जति सङ्ख्याको आधारमा 1 गिलास जस्तै एकजनाको 1 गिलास पानी राख्यो भने त्यसलाई यतिसम्म तताउने कि आधी भएपछि सबै पनि खानुहोस्, घरमा गएर त्यो सल्लाह दिँदै यो चाहिँ के छ रोगसँग चाहिँ लड्ने शक्ति चाहिनेहरू चाहिँ बढी गर्छ भने कुराहरूको बारेमा जानकारी दिन्छौँ र निःशुल्क रूपमा हाम्रो कार्यालयबाट ल्याएका विभिन्न औषधि हुन्छ, शक्तिबाट बढाउने किसिमका सेवन परामर्श कस्तो जहाँ होइन यसको चिनी समाधान गरेर ल्याउँछ। र उहाँले सबभन्दा पहिले के हामी भन्छौँ भने
डराउने यो कुनै किसिमको होइन। उहाँको आत्मा र मनबाट चाहिँ यस किसिमको बललाई चाहिँ लास्टमा हामीले सम्पन्न गरिसकेपछि उहाँको मनस्थिति पहिलाको मनस्थिति र हामीले योग र अब कार्यक्रम सम्पन्न गरिदिएपछि मनस्थितिमा पनि हामी धेरै फरक चाहिँ देख्छौँ। जस्तै अहिले तपाईँले गुर्जोको पनि कुरा गर्नुभयो। गुर्जोको चर्चा चाहिँ अहिले निकै चलिरहेको छ। विभिन्न कोभिड अस्पतालहरूमा पनि जो कोरोना सङ्क्रमितहरू हुन्छ उहाँहरूलाई पनि गुर्जो चाहिँ नियमित रूपमा सेवन गराइएको भनिन्छ। यो गुर्जो के हो, यो कहाँ पाइन्छ, यसलाई चाहिँ कसरी चिन्न सकिन्छ त्यो भनिदिनुहोस् न। यो गुर्जो सर्वत सबै ठाउँमा पाउने यो मेडिसिनल प्लान्ट हो। यो हामीले पानको पात यो चिन्न सबभन्दा सजिलो किसिमको छ भने पान त हामी जसले पनि चिन्छौँ। पानको पात त सबलाई थाहा हुन्छ कस्तो किसिमको हुन्छ। यो पानको यो लहरा जस्तो हुन्छ, यसको वृक्ष हुँदैन, लहरा जस्तो हुन्छ। यो वृक्षहरूमा चाहिँ रुखहरूमा चाहिँ लामो भएर चाहिँ उम्रिन्छ र उसको पात चाहिँ एकदम पानको पात सेम पानको पात जस्तै हुन्छ। यसमा चाहिँ इम्युनिटी पावरहरू बढाउने यो गुर्जो मात्रै चाहिँ कोरोको होइन कि यसमा 10-12 किसिमको जस्तै मूत्रपिण्डमा भयो, डायबिटिजमा भयो होइन, धेरै ब्लड प्रेसरहरू उसमा पनि भयो, धेरै किसिम 10-12 किसिमको बिरामी रोगहरूमा चाहिँ यो गुर्जोको प्रयोग गरिन्छ। स्पेसली यसमा आएर विशेष रूपमा हामी चाहिँ यो कोभिडको उसमा गएर इम्युनिटी शक्ति चाहिँ बढाउनको लागि उसमा गुरुत्व अमृता पनि भन्छ होइन, अमृत समानको भएर यसलाई त्यो त्यस हिसाबले चाहिँ हामी बढी चाहिँ गुरुत्वको प्रयोग गरिन्छ। तपाईँ क्वारेन्टिनमा जानुहुन्छ, तपाईँहरूको टोली क्वारेन्टिनमा जान्छ, त्यहाँको योगासनहरू पनि गराउनुहुन्छ। मुख्यतया कस्तो खाले के योगासन गराउनुहुन्छ छोटकरीमा भन्नुहुन्छ? जस्तै अब सुरुमा गयो भने के अरे सूर्य नमस्कार भयो होइन, अनि सूर्य नमस्कार गरेर अनुलोम विलोम भयो, कपाल भाती भयो होइन, त्यसको हिसाब चाहिँ मान्छे ब्राह्मणी भयो होइन। किन मेन्टललाई चाहिँ एकदम सफा क्लियर बनाउने किसिमको चाहिँ योगहरू छन्। जस्तै मण्डुका आसनहरू भयो होइन, त्यस्तै किसिमकाहरू गराएको छ। उनीहरूको के भन्छ शरीरको चाहिँ ब्लडहरू चाहिँ एकदम गरम हुने अलिक काटिने त्यसले गर्दा किसिमको चाहिँ योगा आसनहरू गराएर चाहिँ जब तपाईँहरूले योगासन गर्नुहुन्छ त्यहाँ गएर उहाँहरूलाई मनोचिकित्सक पनि सेवा प्रदान गर्नुहुन्छ। त्यो क्वारेन्टिनमा त्यसपछि त्यो क्वारेन्टिनमा बस्नेहरूको जुन पहिला र पछिको यो तपाईँहरूले सेवा प्रदान गरिसकेपछिको अवस्थामा कति फरक पाउनुभएको छ? त्यो सुरुमा जाँदाखेरि त के छ भने पहिला हाम्रो यतातिर जुन जुन ठाउँमा हामी अहिले पुगिरहेछौँ यो आयुर्वेदको के छ भने अलिकति विकास धेरै कम छ। आयुर्वेद भन्नाले धेरै ठाउँमा धेरै ठाउँमा थाहा पनि रहन्छ होइन। यो आयुर्वेद सबभन्दा पहिला हाम्रो आयुर्वेद संस्थाको बारेमा भन्छौँ। यो हाम्रो फलानु कहाँ छ भनेर एकदम धेरै मान्छे थाहा छैन कुन ठाउँमा आयुर्वेद हो भनेर संस्थाको सबै जानकारी दिएर हामी दिन्छौँ। र त्यो दिइसकेपछि यो गराइसकेपछि उहाँहरूको यस्तो फिल हुन्छ कि वास्तवमा यस्तो गरेर सुरुमा त अलिक किसिमको हुन्छ होइन। यसमा एउटा के कन्सेप्ट देखिएको छ भने यो हाम्रो उसमा चाहिँ धर्मको हिसाबले पनि मान्छे गर्छन् कि जस्तै ओमको उच्चारण गर्दाखेरि हिन्दू धर्म मुस्लिम पेसेन्ट त त्यो पाइन्टमा सब किसिमको हुन्छ होइन। जस्तै ओम उच्चारण गर्नमा मुस्लिमहरूले चाहिँ बढी उच्चारण गर्न अलिकति गर्छन् कि, किनभने यो हिन्दूको उसको त ओम शब्दको उच्चारण भयो, सूर्य नमस्कारमा अलिकति गर्छ। र जो नगर्दा हामी त्यस्तै भन्छु ठिक छ, तपाईँहरूले जति सक्नुहुन्छ जति भ्याउनुहुन्छ त्यतिले गर्नुहोस्, जबरदस्ती गर्ने खालको योग होइन। हामी जति जुन सर हिसाबले गर्नुहोस्, तर यो सिकिसकेपछि बिस्तारै यो एक दिन आज गरेर होइन कि प्रत्येक दिन यो हाम्रो शरीरको यो कोभिड आएको छ यसै गरेपछि सन्चो हुन्छ भने त्यो आफ्नो स्वस्थ रहनको लागि हामी यसभन्दा सबभन्दा पहिला एउटा राम्रो के इक्जाम्पल दिन्छौँ भने हाम्रो शरीरलाई, हाम्रो जुन शरीर छ तपाईँहरू सबैले त मोबाइल त राख्नुहुन्छ, मोबाइललाई कम्पेरिटिभ गरेर हाम्रो चाहिँ शरीर चाहिँ हामी एउटा इक्जाम्पल दिन्छौँ। जस्तै 24 घन्टा एउटा मोबाइलको फङ्सनमा राख्नको लागि 40 देखि 45 मिनट हामी डिजिटल उसमा चाहिँ के अरे चार्ज गर्छौँ। ठिक त्यस्तै हाम्रो एक दिन 24 घन्टा स्वस्थ रहनको लागि 40 देखि 45 मिनट कम्ती योग गर्नै पर्छ। जुन दिन हामी योगको 40 देखि 45 मिनट गर्छौँ त्यो दिन हाम्रो मन आत्मा शरीर एकदम क्लियर एकदम हुन्छ, फ्रेस हुन्छ र आफ्नो इम्युनिटी पावरहरू पनि छ, जाँगर पनि लाग्छ भने यो भनेपछि उहाँहरू बल्ल वास्तवमा यो भन्नुहुन्छ हो एकदम ठिक कुरा हो र उहाँ पनि सन्तुष्ट पनि हुन्छ, खुसी पनि हुन्छ। अन्तमा हाम्रो अन द स्पोट कार्यक्रम हेरेर दर्शकलाई के भन्छ? यो अन द स्पोट दर्शकहरूलाई के भन्न चाहन्छु भने यो कोभिड-19 यो नयाँ किसिमको भाइरस हो। अहिले यसको कुनै किसिमको चाहिँ औषधि पत्ता लागेको छैन। विभिन्न वैज्ञानिकहरू चाहिँ औषधि पत्ता लगाउने भाइरसको खतरामा हुनुहुन्छ। र अहिले मेन के छ भने हाम्रो जुन नियम नेपाल सरकारले एउटा ल प्रोटोकल बनाउनु भएको छ त्यो विषयमा हुन्छ। र यो नियम के छ भने सामाजिक दूरी कायम गर्ने, कम्तीमा स्वस्थ रहनको लागि हात साबुन पानीले धुने
होइन सेनिटाइजरको प्रयोग गर्ने, मास्क अनिवार्य रूपमा चाहिँ गर्ने, भिडभाडमा चाहिँ नजाने, यस्ता किसिमका हामी सबैजनालाई चाहिँ सल्लाह दिन्छौँ। हस्, हाम्रो अन्देशको कार्यक्रमलाई समय दिनु त्यसको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो विनय कुमार झा, वरिष्ठ कविराज वीरशेठ जिल्ला आयुर्वेदिक स्वास्थ्य केन्द्र रौतहट। उहाँसँग हामीले उहाँहरूको टिमले जुन क्वारेन्टिनमा गएर आइसोलेसनमा गएर विभिन्न खाले योग लगायतका सेवा सुविधाहरू दिइरहेको छ त्यसबारेमा हामीले कुराकानी गऱ्यौँ। यतिखेर मसँग हुनुहुन्छ जिल्ला आयुर्वेदिक अस्पतालका प्रमुख डाक्टर शिवशङ्कर राय र उहाँसँग हामीले यस जिल्ला आयुर्वेदिक अस्पतालले गरेका विभिन्न क्रियाकलापहरू र यहाँबाट उपलब्ध हुने विभिन्न सुविधाहरू र यो अहिले जुन कोरोना भाइरसको महामारी छ त्यसमा चाहिँ जिल्ला आयुर्वेदिकको रोल के छ त, यसले कस्तो भूमिका निभाइरहेको छ लगायत समसामयिक विषयवस्तुको बारेमा कुराकानी गर्छु। स्वागत छ अन्देशपुरको तपाईँलाई। धन्यवाद। जिल्ला आयुर्वेदिक अस्पतालले यस कोभिड जुन महामारी थियो त्योभन्दा अगाडि कस्ता खाले सुविधाहरू दिइरहेको थियो, सेवाहरू दिइरहेको थियो, त्यो भनिदिनुहोस् पहिला। यो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रबाट हाम्रो जुन नियमित जुन दिनुपर्ने सेवा हो त्यो चाहिँ ओपिडी बेसिसमा दिने सेवा हो। त्यस अन्तर्गत जस्तै अब नियमित रूपमा यहाँ आउने बिरामीको चाहिँ चेकअप गर्ने र चेकअप गरिसकेपछि त्यसलाई आवश्यकता अनुसार जुन आयुर्वेदिक औषधि हुन्छ त्यो चाहिँ हामी यहाँबाट गर्छौँ, प्रोभाइड गर्छौँ। अब केही औषधिहरू जुन यहाँ हाम्रो कहाँ जुन हुन्छ त्यो हामी यहाँबाट निःशुल्क दिन्छौँ, तर पेसेन्टलाई जुन औषधि चाहिन्छ तर हामी कहाँ छैन त्यो चाहिँ हामी चाहिँ प्रिस्क्रिप्सन गर्छौँ, त्यो चाहिँ बाहिरबाट किन्न लगाउँछौँ। यो भनेको ओपिडी सेवाको भयो। ओपिडी सेवा लगायत हाम्रो अब बात रोगहरूको लागि, बात रोग भन्नाले जस्तै जोड्नेहरू दुख्ने त्यस्तो रोगहरूको लागि मेडिकेसनको साथसाथ हाम्रो यहाँ पञ्चकर्मको पूर्व कर्म अन्तर्गत स्नेहन स्वेदन एउटा कर्म हो, थेरापी हो, त्यो पनि हामी यहाँबाट दिने गरिया छौँ। त्यो चाहिँ एकदम इफेक्टिभ हो बात रोगको लागि। त्यसको अलावा अब मानसिक रोगहरूको लागि त्यसको लागि एउटा शिरोधारा कर्म हुन्छ, त्यो पनि हामी निकट भविष्यमा सञ्चालन गर्ने उसमा छौँ। र त्यसपछि पाइस फिसुलाहरूको लागि एउटा छारसूत्र कर्म हुन्छ, त्यो भनेको माइनर प्रोसिड्योर हो। त्यो पनि हामी अहिले त मेडिकेसन पाइस फिसुलाको लागि मात्र दिइरहेछौँ, तर निकट भविष्यमा पाइस फिसुलाको लागि हामी छारसूत्र कर्म पनि यही जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रबाट चाहिँ दिने योजनामा छौँ। जस्तै अब अहिले कोरोना भाइरसको महामारी पनि छ, रौतहट जिल्ला पनि कोरोना भाइरसको चपेटामा आएको छ। लगभग 500 हाराहारी सङ्क्रमितहरू अहिले भेटिसक्नु भएको छ, जिल्लामा पुष्टि भइसकेको अवस्था छ भने अब यस्तो अवस्थामा जिल्ला आयुर्वेदिक अस्पतालले चाहिँ कस्तो खाले भूमिका खेलिरहेछ, कसरी चाहिँ सेवा सुविधा दिइरहेछ त्यो भनिदिनुहोस् न। वास्तवमा यो कोभिड-19ले गर्दाखेरि पुरै यो देश नै अस्तव्यस्त छ। अब यसको अहिलेसम्म कुनै न मेडिसिन पत्ता लागेको छ, न भ्याक्सिन छ, यसको प्रोपर कुनै मेडिसिन अहिलेसम्म थाहा लागेकै अवस्था छैन। यस्तो अवस्थामा त्यसको उपचार भनेको एउटा तपाईँको लक्षण अनुसारले सिम्प्टोमेटिक ट्रिटमेन्ट मात्र गर्ने हो हामी, होइन। यसको त कुनै अहिले मेडिसिन पत्ता लागेको छैन। अनि यो हाम्रो आयुर्वेदबाट यो रोगको जस्तै मेन कारण भनेको जस्तै अब कोभिड लाग्दैमा एकदम आत्नु पर्दैन, त्रसित हुनु पर्दैन, किनभने यो चाहिँ मेन इम्युन सिस्टमसँग रिलेटेड चाहिँ डिजिज हो। हामीले यसमा के गरिरहेका छौँ, जस्तै इम्युनिटी पावर जस्तै अब कसैको शरीरमा कोरोना भाइरस लाग्यो भने त अब जुन व्यक्तिको इम्युनिटी पावर एकदम लो छ त्यस्तो व्यक्तिले चाहिँ डेन्जर हुन्छ। एकदम भनेको पनि छ जस्तै बालकहरूमा +65 वर्षभन्दा माथिको उमेरको व्यक्तिहरू एकदम रिस्क फ्याक्टरमा छ, किनभने उनीहरूको इम्युनिटी पावर अलिकति लो हुन्छ। हाम्रो आयुर्वेदबाट मेन गर्ने के हो, जस्तै इम्युनिटी पावर बढाउने त्यो रोगलाई नियन्त्रण गर्नको लागि, रोकथाम गर्नको लागि व्यक्तिको इम्युनिटी पावर चाहिँ बढाउने। त्यो इम्युनिटी पावर बढाउनको लागि हामीले आयुर्वेदिक केही मेडिसिनहरू प्रोभाइड गर्छौँ, जस्तै अब तिर्कटु भयो, त्यसपछि च्यवनप्राश भयो, अश्वगन्धा भयो, यो चाहिँ मेडिसिनहरू इम्युनिटी पावर बढाउने मेडिसिनहरू चाहिँ दिन्छौँ। प्लस यसको साथसाथै जस्तै यो के अरे हर्बल टी जस्तै गुर्जो चियाहरू पनि खाने चाहिँ सल्लाह दिन्छौँ र यहाँबाट पनि प्रोभाइड गरिरहेछौँ। यो चाहिँ मेडिकेसनको पाटो हो। अर्को पाटो के छ, जस्तै उसलाई अब योग सम्बन्धी जस्तै अब योग अन्तर्गत प्राणायामको सल्लाह दिन्छौँ, आसनको सल्लाह दिन्छौँ, मेडिटेसनहरूको सल्लाह दिन्छौँ, किनभने अहिले मान्छेहरू एकदम तनाव अवस्थामा छ। तनाव अवस्थामा उसको तनाव फ्री रिले गर्नको लागि हाम्रो एउटा यो योगाको मेडिटेसन एकदम राम्रो त्यसको रिजल्ट छ। अनि त्यो मेडिटेसनको पनि हामी यो गर्छौँ। अब अहिले त के छ, जस्तै हामी यहाँ जिल्लाबाट मात्र नभएर जस्तै यो 24 गतेदेखि जेठको 24 गतेदेखि 5 दिनसम्मको लागि हामी गुजरा नगरपालिका अन्तर्गतको भवानीपुर उच्चमाविमा त्यहाँ क्वारेन्टाइनमै गएर त्यहाँ लगभग 124 जना थियो टोटल व्यक्तिहरू, त्यो शङ्कास्पद व्यक्तिहरूले क्वारेन्टाइनमा राखेका थियो।
उनीहरूले त्यो क्वारेन्टाइनकै स्थानमै गएर हामीहरूले आयुर्वेदिक जस्तै च्यवनप्राश भयो, त्यसपछि यो हर्बल टी भयो, इम्युनिटी बढाउने औषधिहरू तिरुकट्टु अश्वगन्धा पाउडरहरू भयो, त्यो चाहिँ निःशुल्क वितरण गरियौँ 15 दिनसम्मको लागि। त्यसपछि उनीहरूलाई योगा प्राणायाम अभ्यासहरूको पनि त्यहाँ चाहिँ गराइयो हाम्रो एक्सपर्टहरूले। र आजबाट हामीले त्यो गुजरा नगरपालिका अन्तर्गत 5 नम्बर वार्डमा पर्ने लक्ष्मीपुर एउटा प्राविमा आजबाट हामी त्यहाँ सुरु गरेका छौँ। त्यहाँ चाहिँ टोटल 58 जना थियो। त्यहाँ पनि हामीहरू गएर जस्तै आयुर्वेदिक औषधिहरू भयो, हर्बल टी भयो, अश्वगन्धा भयो, त्यसपछि यो च्यवनप्राशहरू आज निःशुल्क वितरण त्यहाँ पनि गरियौँ र योगा प्राणायामहरू त्यहाँ पनि गरेर सबलाई त्यो जतिको 58 जना थियो सबजनालाई गरेर देखायौँ। र यो यसको साथसाथै आहार विहारहरूको बारेमा पनि हामीहरूले त्यहीँ गर्छौँ। मान्छेहरूले जस्तै आहार विहार भनेको जस्तै आयुर्वेदमा आहार विहारको पनि वर्णन गरेको, जस्तै के खाने, के नखाने, कसरी खाने, त्यो सब लाइफ स्टाइलको बारेमा पनि हामी ब्रिफिङ गर्छौँ। त्यहाँ गएर त्यो गरेपछि यो सब कुराले कहीँ न कहीँ कुनै न कुनै रूपमा इम्युनिटी पावरलाई प्रमोट गर्नमा चाहिँ सहयोग गर्छौँ। त्यही काम गरिरहेछौँ। र विगतमा आउने दिनमा पनि जस्तै हाम्रो अब गाउँमा गर्ने कार्यक्रम छ, जस्तै तपाईँको यो धरहरीमा पनि गर्ने कार्यक्रम छ। यो आइसोलेसन केन्द्रहरूमा गएर त्यहाँ गएर यो चाहिँ इम्युनिटी बढाउने आयुर्वेदिक हर्बल मेडिसिनहरू, च्यवनप्राशहरू प्लस योगा प्राणायामहरूको चाहिँ आउने दिन पनि गर्ने हाम्रो प्लानिङ छ। र आजको दिनमा अब एकछिनमा आधी घन्टामा यहीँ चन्द्रपुर स्थित आइसोलेसन केन्द्रमा गएर यो केही हर्बल मेडिसिनहरू र च्यवनप्राशहरू जुन चाहिँ इम्युनिटी पावर बढाउँछ त्यो चाहिँ हाम्रो वितरण गर्ने प्लान छ आजको मिटिङमा। अब आधी घन्टापछि साथीहरू गएर त्यहाँ चाहिँ वितरण गर्छ। जस्तै यो आयुर्वेदिकले जुन तपाईँले भन्नुभयो विभिन्न किसिमका जडीबुटीहरू छ, त्यसले चाहिँ हाम्रो इम्युन सिस्टम चाहिँ कसरी बढाउँछ, त्यसको रोल चाहिँ के हो? जस्तै के हुन्छ, जस्तै अब यो सब मेडिसिनहरूको अलग अलग किसिमको रोल हुन्छ। जस्तै केही मेडिसिनहरू यस्ता छन् जुन चाहिँ डाइजेसन प्रक्रियालाई, पाचन प्रणालीलाई राम्रोसँग त्यो डाइजेस्ट गरेर इम्युनिटी पावरलाई बढाउँछ केही मेडिसिनहरू। अब केही मेडिसिनहरू के हुन्छ, जस्तै अब डाइरेक्ट तपाईँको हेमोग्लोबिनको मात्रालाई जुन शरीरमा हुन्छ त्यसलाई चाहिँ इन्क्रिज गरेर चाहिँ रोग प्रतिरोधात्मक क्षमता चाहिँ बढाउँछ। सबको मेकानिजम अलग अलग छ सब मेडिसिनहरू। अब जब हामीले यहाँबाट चाहिँ विभिन्न जुन जडीबुटीहरू लगायतका सामग्रीहरू दिन्छौँ सङ्क्रमितहरूलाई, त्यसै गरी क्वारेन्टिनमा बस्नेहरूलाई पनि दिन्छौँ, त्यसले जुन लिइसकेपछि त्यो आइसोलेसनमा बस्ने सङ्क्रमितहरू र जो क्वारेन्टिनमा हुनुहुन्छ उहाँहरूको स्वास्थ्य स्थितिमा कस्तो परिवर्तन आएको पाउनु भएको छ तपाईँले? अब त्यसको लागि के छ, जस्तो भर्खर हामी स्टार्टिङ गरेका छौँ होइन। अब त्यसको रिपोर्टिङ आउनु अहिले बाँकी छ। त्यो हाम्रो अहिले त्यो ट्रायलको उसमा छ। जस्तै आइसोलेसन केन्द्रहरूमा त आखिरमा हामी आदि गरेर मेडिसिन त उता गर्छौँ, तर त्यसको रिजल्ट के आउँछ त्यसको अहिले हामीसँग त्यो ब्याकफिड आएको छैन। त्यो अझै 5-7 दिन त्यसको लागि हुनुपर्छ, किनभने जुन ठाउँमा गरिदिएको छौँ त्यो ठाउँको कस्तो रेस्पोन्स छ, उसको जस्तै शरीरमा कतिको त्यो जति पोजिटिभबाट नेगेटिभ भएको छ कि भएको छैन, कतिको इम्प्रुभमेन्ट भएको छ। अहिले त जस्ट 6-7 दिन मात्र भएको छ। अलिकति अब 1 सप्ताहपछि हामी गएर त्यो ब्याकफिड चाहिँ लिन्छौँ। अब जस्तै जो सर्वसाधारणहरू हुनुहुन्छ, घरमै हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो इम्युन सिस्टम, रोग प्रतिरोधक क्षमता कसरी बढाउने, आयुर्वेदिकमा के छ त्यो उपाय, त्यो पनि भनिदिनुहोस् न। यो इम्युन बढाउनको लागि जस्तै यसको अब 2-3वटा पाटो छ क्या आयुर्वेदमा। जस्तै एउटा तपाईँको हर्बल मेडिसिनहरू त भइ नै हाल्यो, त्यसपछि तपाईँको योगा प्राणायामहरू भयो, त्यसपछि तपाईँको पथ्य आहार विहारहरूको कुरो आउँछ, सब त्यो चाहिँ त्यो सब मेन्टेन गर्नुपर्छ। यो चाहिँ जस्तै अब आयुर्वेदमा के वर्णन गरिएको छ, जस्तै अब बिहान चाहिँ ब्रह्ममुहुर्तमा उठ्नुपर्छ। ब्रह्ममुहुर्त भनेको सूर्य उदाउनुभन्दा 40 मिनट पहिलाको समयले ब्रह्ममुहुर्त समय भनिएको छ। त्यो ब्रह्ममुहुर्तमा उठेर आफ्नो नित्य कर्महरू गरेर मन तातो पानी खानुपर्छ। अब मन तातो पानीको इम्पोर्टेन्स के छ, जस्तै मन तातो पानी खायो भने शरीरको डाइजेस्टिभ सिस्टम चाहिँ एकदम चाहिँ राम्रो हुन्छ। डाइजेस्टिभ सिस्टम राम्रो भयो भने शरीरको पाचन प्रक्रिया राम्रो भयो भने खानाको पाचन राम्रो हुन्छ र त्यसबाट शरीरको इम्युनिटी एकदम इन्क्रिजमेन्ट हुन्छ। र त्यही उसको व्यक्तिको इम्युनिटी बढाउनको लागि आयुर्वेदिक मेडिसिनहरू जस्तै हाम्रो आयुर्वेद विभागले एउटा त्यो प्रोटोकलै बनाएको छ। त्यसमा इम्युनिटी बढाउनु उसमा जस्तै आमलकी भयो, अश्वगन्धा भयो, यो भनेको सिङ्गल ड्रग हो। अब त्यो कम्बिनेसनमा जाने हो भने जस्तै च्यवनप्राश आउँछ, त्यो यो हर्बल टीहरू आउँछ, यो मेडिसिनहरू पनि गर्नुपर्छ। मेडिसिनको साथसाथै
जस्तै मेडिटेसन योगा आसनहरू पनि समयमै गर्नुपर्छ। र यसको अलावा पथ्य आहार विहारमा पनि जस्तै अब बढी अहिले यो कोभिड भनेको रेस्पिरेटरी सिस्टमसँग रिलेटेड डिजिज हो। यस्तो अवस्थामा जस्तै फ्रिजका आइटमहरू कोल्ड ड्रिङ्कहरू सकेसम्म एभोइड गर्न नखाने, बासी कुराहरू नखाने, ताजा एकदम फ्रेस कुराहरू खाने, यो कुराहरूमा ध्यान दिनुपर्छ। यो सब गर्दाखेरि व्यक्तिको इम्युन सिस्टम चाहिँ इन्क्रिज हुन्छ। जस्तै अहिले धेरै मानिसलाई चाहिँ यो कोरोना भाइरसको डर पनि छ, मानसिक, त्यसले गर्दा मानसिक तनाव पनि भइरहेको छ। त्यो मानसिक तनावले गर्दा पनि मानिसहरूमा चाहिँ आत्महत्या गर्नेदेखि लिएर चाहिँ अरू रोगहरू पनि समस्या एकदमै देखिएको छ। अब यस्तो अवस्थामा चाहिँ मानिसले आफ्नो मानसिक तनाव कम गर्नलाई चाहिँ आयुर्वेदमा वा योगमा के छ त्यस्तो उपाय? एकदम सही कुरा उठाउनुभयो तपाईँ। जस्तै एक त के गर्नुपर्छ, जति यो भयावह बनाएको छ नि त्यति यो वास्तवमा त्यो रहेन छ। किनभने यसको मोर्टालिटी रेट भनेको 2% मात्र हो। तर अब यही 2% ठुलो जनमानसमा इन्फेक्टेड भयो भने 2%ले पनि धेरै असर पर्छ। त्यसैले यो चाहिँ बडी इन्फेक्सन कन्ट्रोलै गर्नको लागि हाम्रो यो जति छ जस्तै सोसल डिस्टेन्स मेन्टेन गर्ने, लकडाउनहरू जति प्रक्रियाहरू छ यसको मेन उद्देश्य के हो? इन्फेक्सन सङ्ख्या घटाउने। किनभने 2% पनि धेरै इन्फेक्सन भयो भने धेरै मान्छेहरू चाहिँ मर्ने हुन्छ। त्यसैले यसको इन्फेक्सन सङ्ख्या चाहिँ घटाउने। जहाँसम्म तपाईँ भन्नुभएको यो चाहिँ यो उसमा लकडाउनको बेलामा मान्छेहरू एकदम त्रसित भएको छ, मेन्टली एकदम डिस्टर्ब छ, धेरै मान्छेले सुसाइड पनि गरिएको छ। यसको लागि हाम्रो आयुर्वेदमा मेडिटेसन एउटा हुन्छ। मेडिटेसन भनेको ध्यान, त्यो चाहिँ प्राणायाम गर्नुपर्छ। मेडिटेसन जस्तै त्यसमा अब भ्रामरी हुन्छ, त्यसपछि त्यसमा अनुलोम विलोमहरू हुन्छ। त्यो गरिसकेपछि के हुन्छ, जस्तै एउटा अनुलोम विलोमको एउटा उदाहरण लिउँ। जस्तै अनुलोम विलोम भनेको डिप एक्सपाइरेसन हो, मतलब लामो सास लिने हो। त्यो कसरी गर्ने त्यो पनि देखाइदिनु। त्यो म गरेर देखाउँछु। पहिला भनौँ न, त्यसपछि म प्रक्रिया पनि त्यो गरेर देखाउँछु। अनि डिप इन्सपाइरेसन यानि कि लामो सास लिएपछि के हुन्छ, अक्सिजनको मात्रा शरीरमा धेरै जान्छ। अक्सिजनको मात्रा धेरै गयो भने ब्लड सर्कुलेसनमा त्यसले हेल्प गर्छ। ब्लड सर्कुलेसन राम्रोसँग भयो भने मान्छेको चाहिँ तनाव चाहिँ रिलिज हुन्छ। अनि अनुलोम विलोम भयो, भ्रामरीहरू भयो, यानि कि मेडिटेसनहरू मेन तनाव मुक्त गर्नको लागि हाम्रो आयुर्वेदमा योगा छ। योगाको एउटा पार्ट भनेको मेडिटेसन चाहिँ गर्नुपर्छ। त्यो भनेको एकदम तनाव मुक्त गर्नको लागि एकदम सही तरिका हो मेडिटेसन। त्यसले गर्दा तनाव कम हुन्छ। हजुर हजुर। यसले चाहिँ हाम्रो इम्युन सिस्टमलाई पनि त बढाउँछ। अब स्वाभाविक हो। जस्तै इम्युन सिस्टमको जस्तै अब के हुन्छ, जस्तै व्यक्तिको तनाव कम भयो भने, अब व्यक्तिहरूले तनाव कम भयो भने राम्रोसँग खाना खान्छ, राम्रोसँग खाना खायो भने त्यसको स्वाभाविक इम्युन सिस्टम चाहिँ मतलब कि इन्क्रिज हुन्छ। तनावको अवस्थामा मान्छेले त सही तरिकाले खाना पनि खाँदैन। अब खाना जब टाइम मान्छेले तनाव छ भने व्यक्तिले खनी खाएन भने त स्वाभाविक हो त्यसको इम्युनिटी पावर कमजोर भइहाल्छ। अब तनाव मुक्त भयो भने उसलाई टेन्सन फ्री हुन्छ। टेन्सन फ्री भयो भने राम्रोसँग खाना खान्छ, राम्रोसँग खाना खायो भने उसको इम्युन सिस्टम राम्रो हुन्छ। जस्तै मानिसहरू चाहिँ जब कोभिड सङ्क्रमित हुन्छन् उनीहरूलाई पनि त डर हुन्छ, यो चाहिँ ठुलो रोग भन्ने एउटा मानिसहरू त्यो परेको छ साइकोलोजिकली। जस्तै अब तपाईँको विचारमा चाहिँ यो कोभिड वा कोरोना भाइरस लगाइसकेपछि चाहिँ जो सङ्क्रमितहरू हुन्छ उनीहरूले चाहिँ कतिको आत्तिनुपर्छ, कतिको पर्दैन, यसलाई चाहिँ कसरी जित्न सकिन्छ, एउटा तपाईँको अनुभव भनिदिनुहोस्। हामी त्यो के अरे क्वारेन्टाइनमा वा आइसोलेसन सेन्टरमा गएर यही कुराहरू विस्तृत रूपमा उहाँहरूले जानकारी गराउँछौँ। किनभने यो महामारी त आयो, अब आइसकेपछि यसको वास्तविकतालाई गर्नुपर्छ। जस्तै क्वारेन्टाइनमा के हुन्छ, जस्तै मान्छेहरू जुन विदेशबाट आएछ अब त्यसले शङ्काको भरमा त्यहाँ राखेको छ, ठिक छ। अब त्यो क्वारेन्टाइनमा भएको अब केही व्यक्तिमा त नहुन पनि सक्छ। तर एकछिनको लागि त्यहाँ राखिदिएपछि उसको त मेन्टली त डिस्टर्बेन्स हुन्छ कि मलाई पनि छ कि हो। त्यहाँ गएपछि जस्तै अब पोजिटिभ होस् वा नेगेटिभ होस्, पोजिटिभवाला व्यक्तिलाई पनि यसको मैले सुरुमा नै भनिदिएँ कि यसको मोर्टालिटी भनेको 2% मात्र हो। त्यो पनि के हुन्छ, जसको इम्युनिटी पावर लो हुन्छ त्यसको हकमा हो। यसको रिस्क फ्याक्टर भनेको बालकहरू 5 वर्षभन्दा मुनि र 60 वर्षभन्दा माथिको वृद्धहरूलाई बढी बढिया छ। किनभने उनीहरूको इम्युन सिस्टम भनेको अलिकति कमजोर हुन्छ। यहाँ विदेशमा जति प्लान भएको थियो हाम्रो इन्डियातिर प्रायःहरू युवाहरू गएको छ, म्याक्सिमम धेरै मात्रामा। युवाहरूको त इम्युनिटी पावर त्यति पनि ठिकै हुन्छ यो वृद्ध र बालकभन्दा। अनि हामी एक्सपोर्टमा गएर त्यही भन्छौँ कि यो कोभिड भनेको ल ठिक छ एउटा महामारी भयो होइन, यसको यो आएपछि तपाईँहरू बढी टेन्सन नलिनु, बढी त्रसित नहुनु। किनभने मोर्टालिटी रेट त यसको 2% मात्र हो। अब त्यसमा पनि उनीहरू चाहिँ अब यङ एजमा पर्छ, यो त्यति पनि उनीहरूको इम्युनिटी पावर चाहिँ स्ट्रङ छ। त्यसैले यसको वास्तविकता कि यसको मोर्टालिटी रेट 2% हो। यसको लागि चाहिँ बढी टेन्सन तपाईँहरू नलिनु र त्यही टेन्सन फ्री गर्नको लागि हामी योगा
योगाको पाठहरू मेडिटेसनहरू पनि त्यहाँ सिकाउँछौँ र यहाँबाट घर गएपछि पनि गर्नु होला भनेर एडभाइस दिन्छौँ र यो आयुर्वेदिक हर्बल मेडिसिनहरू भयो अश्वगन्धा आमलकी च्यवनप्राशहरू त्यो पनि दिन्छौँ यो दिएपछि उसलाई के हुन्छ अब जस्तै अब मेडिसिनहरू पनि दिने योगा पनि गराउनु यसको बारेमा अलिकति उसलाई राम्रोसँग यसको वास्तविकता त्यहाँ बताइदिएपछि उसको अलिकति के हुन्छ आत्मबल अलिकति बढ्छ आत्मबल बढेपछि स्वाभाविक त्यसको अलिकति टेन्सन फ्री हुन्छ टेन्सन फ्री भएपछि त्यो चाहिँ नर्मलाइज अवस्थामा आउँछ जस्तै अब जो मानिसहरू घरमै हुनुहुन्छ लकडाउनको पालन गरेर बसिरहनु भएको हुन्छ जस्तै हामीले यो आफ्नो इम्युन सिस्टम र प्रतिरोधात्मक क्षमता बनाउन चाहिँ हाम्रो भान्सामा चाहिँ कस्ता कुराहरू चाहिँ पक्नुपर्छ कस्तो कुराहरू चाहिँ खानुपर्छ कस्ता कुराहरू चाहिँ हामीले खानु हुँदैन त्यो पनि जानकारी दिनु न हजुर यसमा के छ जस्तै आयुर्वेदमा शीत वीर्य र उष्ण वीर्य दुईटा वीर्यको वर्णन गरिएको छ बुझ्नुभयो अब उष्ण वीर्य भनेको हट हो शीत वीर्य भनेको कोल्ड मानिन्छ हैन अनि यो कोभिडको अवस्थामा यो भनेको कोभिड भाइरसले गर्ने भनेको श्वास प्रश्वास प्रणालीलाई इफेक्ट गर्ने हो त हामीहरूले के भन्छौँ कि उष्ण वीर्य द्रव्यहरू जति छ जस्तै त्यसमा अब पिपली आयो मरिच आयो अजवान आयो लसुन आयो यो जति हुन्छ यो भनेको उष्ण वीर्य द्रव्यहरू हो यस्तो द्रव्यहरू खायो भने उसको इम्युनिटी पावर एकदम स्ट्रङ हुन्छ त्यही हामी चाहिँ भन्छौँ उष्ण वीर्य द्रव्यहरू जस्तै अब पिपली मरिच सोठो अदुवा भनिन्छ त्यसको जो सुक्खा रूप भनेको सोठो ड्राई फर्म भनेको त्यस्ता द्रव्यहरू खाँदाखेरि उसको जोस इम्युनिटी पावर चाहिँ एकदम ठिक हुन्छ र उसको रोगसँग लड्ने रोग प्रतिरोधात्मक क्षमता चाहिँ बढ्छ जस्तै अब कसैलाई चाहिँ अब यहाँ जिल्ला आयुर्वेदिक अस्पतालमा आएर म चाहिँ इम्युन पावर बढाउने दबाईहरू लिन्छु मलाई चाहिँ जडीबुटीहरू चाहिन्छ भन्दाखेरि जिल्ला आयुर्वेदिक अस्पताल रौतहटले त्यो उपलब्ध गराउन सक्छ कि सक्दैन सकिरहेछ पनि पहिलादेखि पनि आँखामा दिने राख्यो हाम्रो एउटा के अरे ज्येष्ठ नागरिक भनेको एउटा कार्यक्रम नै आँखामा पहिलादेखि नै थियो त्यो ज्येष्ठ नागरिकको कार्यक्रम भनेको हाम्रो नियमित कार्यक्रम हो त्यो ज्येष्ठ नागरिकको कार्यक्रममा जुन हामी मेडिसिनहरू दिन्छौँ त्यो भनेको इम्युनिटी पावर बढाउने मेडिसिन हो स्पेशली तपाईँको ज्येष्ठ नागरिकको 70 वर्षभन्दा माथिको व्यक्तिहरूलाई हामी यहाँबाट एउटा आमलकी अश्वगन्धा पहिलादेखि नै दिने गरेका छौँ त्यो हाम्रो नियमित कार्यक्रम हो र अहिलेको अवस्थामा त्यसमा केही थप गरेर पनि ज्येष्ठ नागरिकको अलावा पनि युवा भयो जो जेनरली जो मान्छे आउँछ इम्युनिटी पावर बढाउनको लागि दुनियाँ मेडिसिन लिन आउँछ त्यसले हामी जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रबाट जो दैनिक रूपमा इम्युनिटी पावर बढाउने मेडिसिनहरू प्रोभाइड गरिरहेछौँ र मेडिसिनको साथसाथ त्यसलाई आहार विहारहरूको बारेमा पनि योगाहरूको बारेमा पनि हामी अब चाहिँ काउन्सिलिङ गरिरहेछौँ जस्तै यो तपाईँहरूले जुन अहिले सञ्चालन गरिरहनु भएको छ यसलाई सञ्चालन गर्ने क्रममा चुनौतीहरू चाहिँ के छ के समस्याहरू छन् त्यो पनि छोटकरीमा भनिदिनुहोस् न अब यसको चुनौतीहरू भनेको अब कुनै पनि गर्दाखेरि त स्वाभाविक चुनौती त्यो चुनौती आइ नै हाल्छ त्यसको लागि चाहिँ एक नम्बरमा अलिकति हामीसँग आर्थिक बजेटिङको पनि समस्या छ त्यसपछि अब त्यहाँ जाँदाखेरि पिपी सेटहरू हुन्छ आफू उसको प्रिकसनको लागि त्यसमा अलिकति समस्या छ यो समस्याहरू छ हामीसँग अन्तमा हाम्रो टेलिभिजन हेरिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ दर्शकहरूलाई म चाहिँ यही भन्छु यो कोभिडको जुन अहिले महामारीको रूपमा आएको छ यो प्रति एकदम त्रसित नभएर धैर्य धारण गरेर योसँग लड्नुपर्छ योसँग लड्नको लागि चाहिँ घरमै सकेसम्म के अरे त्यो सोसियल डिस्टेन्सहरू मेन्टेन गर्ने बिना कामको एकदम अति आवश्यक भयो भने मात्र बाहिर जाने नत्र घरमै बस्ने र त्यसपछि आयुर्वेदिक मेडिसिनहरू चाहिँ जुन हाम्रो यो आयुर्वेदिकको ठाउँ ठाउँमा संस्थाहरू छ जिल्ला हस्पिटलहरू छ त्यसपछि यो गाउँपालिकाहरूमा औषधालयहरू छ त्यहाँ गएर आयुर्वेदको डक्टरसँग पारामेडिकसँग कन्सल्ट गरेर इम्युनिटी पावर बढाउने हर्बल मेडिसिनहरू त्यहाँबाट लिने त्यसपछि त्यहाँबाट योगा प्राणायामहरू नियमित रूपमा गर्ने आहार विहारहरू राम्रोसँग पालन गर्ने यही चाहिँ भन्न चाहन्छु हाम्रो टेलिभिजनलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद ल तपाईँले पनि धेरै धन्यवाद उहाँ हुनुहुन्थ्यो जिल्ला आयुर्वेदिक केन्द्र रौतहटका प्रमुख डाक्टर शिवशङ्कर राय उहाँसँग जिल्ला आयुर्वेदिक केन्द्रले जुन सेवा सुविधाहरू दिइरहेको छ र यो कोरोना महामारीमा यसले कस्तो खाले सेवा प्रदान गरिरहेको छ र हामीले कोरोना महामारीबाट आफूलाई कसरी बचाउन सक्छौँ भन्ने विषय लगायतका विभिन्न पक्षहरूको बारेमा कुराकानी गऱ्यौँ आजको अन्त एपिसोडमा हामीले जिल्ला आयुर्वेदिक स्वास्थ्य केन्द्र रौतहटमा आएर यसले प्रदान गर्ने विभिन्न सेवा सुविधाहरूको बारेमा कुराकानी गऱ्यौँ लगायत विभिन्न क्वारेन्टिनहरूमा आइसोलेसनहरूमा गएर यसले कसरी त्यहाँ बस्ने मानिसहरूलाई चाहिँ सेवा दिइरहेको छ कसरी उहाँहरूको मनोभावलाई बुझेर चाहिँ उहाँहरूको मनोभाव उच्च बनाउन काम गरिरहेको छ साथै यस केन्द्रले आजसम्म के कामहरू गरेको छ र हामीलाई कसरी स्वस्थ राख्न सक्छौँ र आयुर्वेदमा यसको के छ उपचार विधि लगायत विभिन्न पक्षहरूको बारेमा कुराकानी गऱ्यौँ र आजको लागि कार्यक्रम अन द स्पोटको निर्धारित समय यी समाप्त भएको छ
आगामी दिन आगामी विषयसहित उपस्थित हुने बाचा गर्दै रौतहटबाट म बालविक्रम कार्की र युवा श्रेष्ठ बिदा हुन चाहन्छौँ। नमस्ते। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।